विनोद, मैले एपोलो स्टिलको सेयर गोल्छालाई दिने निर्णय गरेँ। सरकार यस्तो कसरी गर्न सकिबक्सिन्छ? किन सक्दिन? अधिराज कुमारी प्रेक्षाले हकार्नु भयो। यो उद्योगमा मेरो 51% सेयर छ। धीरेन्द्र सरकारले देखाइबक्सेको सदासहका कारण 48% सेयर दिएको हुँ। मौसुफ कसरी एकैचोटि जसलाई पायो त्यसलाई सामेल गराउन सकिबक्सिन्छ? वाट, उहाँले झोक्किँदै भन्नुभयो। सो यु आर गोइङ टु डिसअबे माई अर्डर? म चाहेर पनि मौसुफको आदेश पालना गर्न सक्दिनँ सरकार। वाट डु यु मिन? मैले यो उद्योग चलाउन ब्याङ्कबाट ऋण लिएको छु। ब्याङ्कले मेरै नाममा ऋण दिएको छ। सो वाट? उहाँले अनुहार रातो पार्नुभयो। बुवा तर्सिनु भएछ, हात समातेर मलाई रोक्न खोज्नुभयो। म रोकिनँ। एसएलसीमा बोर्ड 5 भएका विनोद चौधरीले पारिवारिक कपडा व्यवसायको घेरोबाट बढेर डिस्को खोले, एल्बम निकाले, फिल्म बनाए, वाइवाई उत्पादन थाले। उनको चौधरी ग्रुप अहिले ब्याङ्क, बिमा, फाइनान्स र हाउसिङदेखि सफ्ट ड्रिङ्क, बियर, चुरोट, खाद्य वस्तु र इलेक्ट्रोनिक सामग्री उत्पादनसम्म फैलिएको छ। उनले निजी क्षेत्रको पहिलो औद्योगिक पार्क गङ्गादेवी चौधरी उद्योग ग्राम स्थापना गरेका छन्। चौधरीले विदेशीसँगको साझेदारीमा दक्षिण तथा दक्षिण पूर्वी एसिया र मध्य पूर्वका होटल, रियल स्टेट र उत्पादनमूलक क्षेत्रमा लगानी गरेका छन्। भारतको ताज ग्रुप र थाइल्यान्डको इनभिजनसँग संयुक्त लगानी गरेका छन्। शाही परिवार, प्रधानमन्त्री तथा नेताहरूदेखि प्रभावशाली विदेशी व्यवसायीहरूसम्मको उनको नालीबेली सम्बन्ध चाखलाग्दो छ। चौधरी अमेरिकाको फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको सन् 2013 विश्व अर्बपतिहरूको सूचीमा सामेल पहिलो नेपाली व्यवसायी हुन्। यो आत्मकथा विनोद चौधरी सँगसँगै नेपालको एक अग्रणी व्यापारिक घराना चौधरी ग्रुपको आरोह अवरोहको गाथा हो। नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म अनुज्ञा, सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु र आज मसँग विनोद चौधरीजीको आत्मकथा रहेको छ। विनोद चौधरीलाई नचिन्ने त नेपालमा सायद हामी कमै होलाउँ या भनौँ हुँदैन होलाउँ। नेपालमा मात्र नभएर देश विदेशमा पनि उहाँको चर्चा उत्ति नै छ र मैले सजिलो तरिकाले विनोद चौधरी को हो त भनेर यहाँहरूलाई चिनाउन पर्दा चाहिँ जुन यो वाइवाई भन्ने चाउचाउ हामी खान्छौँ र त्यो वाइवाई चाउचाउको चाहिँ कम्पनीको मालिक चाहिँ विनोद चौधरी हुनुहुन्छ र यो पुस्तक उहाँको आत्मकथा हो। यसमा उहाँले आफूले आफ्नो जीवनमा भोगेका दुःख, पीडा र कतिवटा चुनौतीहरूलाई अनि उहाँले कस्तो सोच राखेर अघि बढ्नुभयो त, कस्तो खालका सोचहरू उहाँको दिमागमा आए भन्ने खालका कुराहरू नै बढी मात्रामा गरिएको छ। यसमा उहाँको व्यक्तिगत कुराहरू पनि प्रशस्त छन्। पुस्तकको विषयवस्तुकै तरिकाबाट चाहिँ म यहाँहरूसँग कुरा गर्न चाहेँ। यो पुस्तकलाई चाहिँ 4 भागमा विभाजन गरिएको छ। सुरुमा भाग 1 जन्म भन्ने छ, त्योभन्दा माथि थालनी छ। थालनीमा यो पुस्तकको सुरुवात चाहिँ यो विनोद चौधरीजी चाहिँ चिल्लीमा हुँदा त्यहाँ भुइँचालो आएको र त्यहाँ उहाँले कस्तो कठिनाई भोग्नुभयो, कति आत्तिनुभयो भन्ने खालका कुराहरू नै छ। थालनीमा चाहिँ पुस्तकको थालनी त्यसरी हुन्छ। त्यसपछि चाहिँ उहाँको आत्मकथाको सुरुवात हो। त्यसमा चाहिँ यसरी सुरु हुन्छ मेरो कथा भन्ने छ। यसमा चाहिँ उहाँको हजुरबादेखिकै कथाहरू चाहिँ यहाँ लेख्दै लेख्दै आएर अनि उहाँको जन्म भएको कुराहरूलाई नै यहाँ राखिएको छ। त्यसपछि मेरा शोकहरू भन्ने छ, त्यसकै मुनि 2 दिएर यसमा चाहिँ उहाँका शोकहरू, उहाँलाई अब बाल्यावस्थामा कस्तो हुनुहुन्थ्यो त, उहाँको के विचार थियो, उहाँलाई के गर्न मन पर्थ्यो भन्ने खालका कुराहरू नै यहाँ लेखिएका छन्। त्यो विषयमा हामी जान्न सक्छौँ। त्यसपछि भाग 2 उदय भनेको छ। यसमा चाहिँ उहाँको जीवनमा चाहिँ कसरी उहाँ अघि बढ्दै बढ्दै जानुभयो त, उहाँको लाइफको टर्निङ पोइन्टहरू चाहिँ यसमा कुरा गरिएको छ। अब टर्निङ पोइन्टहरू अनि छलाङ, राजनीतिसँग चम्काभेट, व्यावसायिक लडाइँ र महासङ्घको राजनीति भन्ने खालका शीर्षकहरूमा चाहिँ धेरै कुराहरू यो पुस्तकमा गरिएको छ। र यो पाठ पढिरहँदा चाहिँ म आफूले अनुभव गरेको चाहिँ यो नेपालमा व्यापार गर्छु भन्नलाई यो व्यापारको मात्र ज्ञान भएर पनि अलि अपर्याप्त हुने रहेछ, अलिअलि
राजनीतिक ज्ञान पनि हुनुपर्ने रहेछ र कस्तो छ त नियम कानून यो कानूनी ज्ञान पनि व्यवहार गर्न सुरु त गर्ने तर के कस्तो प्रावधान रहेको छ त हाम्रो यो सरकारी तरिकाबाट चाहिँ कानूनमा के छ कसरी अघि बढ्ने भन्ने खालका कुराहरू पनि यो ध्यानमा राख्नुपर्ने भएकोले एकदमै बढी क्षेत्रको प्राय सबै क्षेत्रकै ज्ञान हुनु त आवश्यक नै रहेछ व्यापार गर्न पनि यो चाहिँ मेरो लागि एउटा नयाँ कुरा थियो र म चाहिँ पहिला चाहिँ सोच्थेँ अब व्यापार भनेपछि त आफ्नो जग्गामा सुरु गरे भइहाल्यो त भन्ने खालको नै सोच राख्थेँ तर त्योभन्दा धेरै नै पृथक हुँदो रहेछ कठिनाइहरू पनि उत्तिकै मात्रामा त्यसपछि भाग तिन पुनर्जन्म भनेर छ यो भागभित्र चाहिँ हामी के पढ्न पाउँछौँ भने बहुराष्ट्रिय कम्पनी निर्माण बहुराष्ट्रिय यात्रा ताजसँग साझेदारी अनि जिङ्क विश्वव्यापी ब्रान्ड गन्तव्य दुबई र वाइवाईको विश्वव्यापीकरण भनेर यो छ र यो शीर्षकहरू मैले पढेर सुनाइहालेँ उहाँले कस्ता कस्ता खालका कम्पनीहरू खोल्नुभयो त र ती कम्पनीहरूको नामहरू के हुन् र उहाँले चाहिँ नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत सफलता हासिल गर्न सकिन्छ भन्ने जुन आत्मविश्वास लिएर अघि बढ्नुभयो जीवनमा त्यसले चाहिँ हामी धेरैजनालाई पनि प्रेरणा दिन्छ भन्ने पनि मलाई लाग्छ र एउटा प्रसङ्ग छ उहाँले आफ्नो बाल्यकालमै हुँदाखेरि चाहिँ इन्डिया जाँदाखेरि त्यहाँ एउटा ताज होटल हेरेको र त्यहाँभित्र पस्ने व्यक्ति त कस्तो होलान् उनीहरू त एकदमै ठुलो मान्छेहरू मात्रै यहाँभित्र पस्न पाउने रहेछन् भनेर उहाँले सोच्नुभएको र उहाँ अहिले भन्नुहुन्छ म प्रायः बस्ने होटल भनेकै ताज होटल हो तर त्यहाँ बसिरहँदा पनि म बाहिर हेर्छु र त्यो सानो खुच्चे होला कोही म जस्तै अहिले पनि हेरिरहेको होला कस्ता मानिस होला यहाँभित्र जाने भनेर सोच्दो हो भन्ने खालको कुरा गर्नुभएको छ यो पढ्दा पनि मलाई एकदमै कता कता भावुक पनि भइदो रहेछ यस्तो कुराहरू पढ्दाखेरि उहाँले जे सोच्नुभयो जे गर्छु भनेर अघि बढ्नुभयो त्यो उहाँले पाउन धेरै मिहिनेत गर्नुभएको रहेछ भनेर पनि यहाँबाट बुझिन्छ अब सबैको जीवनमा केही न केही चुनौतीहरू हुन्छन् र सङ्घर्षका कथाहरू पनि हुन्छन् कसैको सङ्घर्षको कथा कसैको अरू कसैको कथाभन्दा केही पृथक होला तर सङ्घर्षका धेरै पाटाहरू छन् र कसैले चाहिँ दुई छाक खानको लागि गर्नु परेको सङ्घर्ष र कसैले चाहिँ आफू जस्तो अवस्थामा छु जन्मिँदै म जस्तो घरमा जन्मिएँ जुन अवस्थामा जन्मिएँ र त्यतिमै चाहिँ मैले यसलाई सीमित नराखौँ है त्योभन्दा चाहिँ मैले अझ बढी उठेर केही गर्न सक्नुपर्छ मेरो बुवाले मलाई जति सुविधाहरू दिनुभएको छ मैले मेरा छोराछोरीलाई त्योभन्दा बढी नै सुविधा दिन सक्नुपर्छ है भन्ने खालको सोच चाहिँ उहाँमा रहेको मैले पाएँ र त्यो मलाई एकदम राम्रो पनि लाग्यो उहाँले त्यो सोच राखेर त्यही तरिकाबाट नै उहाँको जीवनशैली कस्तो थियो भन्ने कुराहरू यस्ता कुराहरू चाहिँ यहाँ गर्नुभएको छ र यो पाठमा चाहिँ यो बहुराष्ट्रिय कम्पनीहरूका कुराहरू देश विदेशमा जाँदाखेरि अब कस्ता कस्ता व्यक्तिहरूसँग उहाँले साझेदारी गर्नुभयो त कसरी अनि यो बिजनेस डिलहरू हुँदा चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै कम समय हुने अनि आफ्नो कुराहरू छोटोमा एकदम प्रभावकारी तरिकाले राख्नुपर्ने रहेछ र त्यहीबाट प्रभावित भएर चाहिँ ठुला ठुला डिलहरू हुने रहेछन् यो कुरा पनि मेरो लागि एकदमै नयाँ थियो र भाग चारमा बिजनेस मन्त्र भनेर लेख्नुभएको छ यहाँ चाहिँ बिजनेस गर्नको लागि के कस्ता चिजहरू चाहिँ हामीलाई आवश्यक छ त जस्तै अब समयको कुरा भयो समय व्यवस्थापन अब समय एकचोटि आउँछ फर्केर गइसकेपछि जति पैसा तिर्छु भन्दा पनि त्यो समय हामीले फिर्ता पाउन सक्दैनौँ यसरी समयको महत्त्व पनि एकदमै हुने रहेछ अनि आत्मविश्वासका कुराहरू यस्ता प्रकारका बिजनेस मन्त्रहरू उहाँले आफ्नो जीवनमा जे जति हासिल गर्नुभयो त्यो कुराहरूबाट पाठ सिकेर चाहिँ उहाँले हामी पाठकहरूलाई पनि केही कुरा सिकाउँ भन्ने हिसाबले चाहिँ अन्त्यमा बिजनेस मन्त्रहरू भनेर पनि राखिदिनु भएको छ र मैले सर र सबै विषयवस्तुको बारेमा शीर्षकसहित यहाँहरूलाई व्याख्या गरेँ र यी बाहेक अर्को मेरो स्मरणमा भएको प्रसङ्ग भनेको उहाँका यी बाल्यकालका घटनाहरू पढ्दा चाहिँ मलाई एकदमै रमाइलो लागेको थियो उहाँले मलाई साइकल कुदाउन मन भएको त्यो पाङ्रा कुदाउनु भएको अनि त्यसपछि बाइक कुदाउनु भएको यस्ता खालका घटनाहरू चाहिँ मलाई एकदमै रमाइलो लाग्यो उहाँका बाल्यकालका घटनाहरू र उहाँको प्रेम र विवाहको प्रसङ्ग पनि छ यसमा त्यो पनि मलाई मन परेको नै एउटा पाठ हो पुस्तकको उहाँको अन्तर्जातीय विवाह भएको रहेछ यो पनि मेरो लागि एकदमै नयाँ कुरा थियो र उहाँले मैले चाहिँ यो पुस्तक पढेपछि उहाँको जीवनलाई एकदम नजिकबाट निहाल्ने मौका पाएँ जस्तो मलाई लाग्छ यो उहाँको प्रेमका कुराहरू परिवारलाई मनाउनु भयो कसरी मनाउनु भयो त अनि उहाँले अब आफ्नो श्रीमती उहाँको श्रीमतीसँग कसरी प्रेम प्रस्ताव राख्नुभयो अनि उहाँहरूलाई कतिको कठिनाइ आइपऱ्यो त्यो बेलामा भन्ने खालका कुराहरू पनि हामी पढ्न पाउँछौँ यो उहाँको पेसाकोदेखि बाहेकका कुराहरूमा चाहिँ र
अन्त्य अन्त्यतिर उहाँको छोराहरूले उहाँलाई गर्नुभएको सहयोग, पहिलोचोटि चाहिँ छोरा उहाँको छोरा आफैले बिजनेस डिल गर्दाखेरि उहाँलाई कस्तो डर भएको थियो, के भयो होला त अब भन्ने कौतूहलताको कुराहरू पनि उहाँले राख्नुभएको छ। यसै गरी अर्को भनेको यो दरबार हत्याकाण्डको बेलाको कुरा पनि छ। दरबार हत्याकाण्डको बेलामा चाहिँ उहाँले अब कस्तो लाग्यो, उहाँले के सोच्नुभयो भन्ने कुरा उहाँले धीरेन्द्रको विषयमा चाहिँ एकदमै बढी निकट पनि हुनुहुँदो रहेछ उहाँ र युवराज धीरेन्द्रसँग चाहिँ उहाँको उहाँले चाहिँ एकदमै सहयोग गर्नुभएको रहेछ युवराज धीरेन्द्रले चाहिँ। र यसरी उहाँको व्यक्तिगत विचारहरू पनि हामी पढ्न पाउँछौँ दरबार हत्याकाण्डको विषयलाई लिएर, उहाँ त्यति बेला कहाँ हुनुहुन्थ्यो, उहाँको मनमा के सोच आयो भन्ने खालका कुराहरू पनि यो पुस्तकमा गरिएको छ। र पुस्तकलाई अझ रोचक बनाउन तस्विरहरू पनि समावेश गरिएका छन्। यो मैले भन्न छुटाउन हुँदैन, यस्ता म हजुरहरूलाई देखाउँछु, यस्ता प्रकारका तस्विरहरू पनि राखिएको छन्। र तस्विरको मुनिपट्टि यो कहिले खिचाइएको तस्विर हो, के सन्दर्भमा खिचिएको तस्विर हो भनेर पनि लेखिएको छ। अब यो पुस्तक पढ्दै पढ्दै अगाडि आइसकेपछि यो तस्विरहरू आउँछ, अनि यो तस्विर हेरेपछि चाहिँ अझ जीवन्त लाग्छ हामीलाई पुस्तक। यो घटना हुँदा चाहिँ उहाँ यस्तो देखिनु हुँदो रहेछ भन्ने खालको मलाई पनि मैले पनि पुस्तक पढ्ने क्रममा अनुभव गरेको कुरा हो। र यिनै कुराहरू नै यो पुस्तकमा समावेश गरिएका छन्। र मैले चाहिँ समग्रमा भन्नुपर्दा यो पुस्तक पढेपछि चाहिँ विनोद चौधरी को हुन् त, उनी कसरी अहिलेको अवस्थासम्म आइपुगे, उनी कस्ता खालका सोचहरू चाहिँ बोकेर हिँड्ने मान्छे हुन् त भन्ने विषयमा चाहिँ प्रश्न हुन सकिन्छ यो पुस्तक पढेपछि चाहिँ। र मैले यो पुस्तकको विषयमा यति नै भन्न चाहेँ। विनोद चौधरीले लेख्नुभएको आत्मकथा, उहाँले लेख्नुभएको भन्दा पनि उहाँको चाहिँ आत्मकथा यो पुस्तक लिएर म यहाँहरू माझमा आएकी थिएँ। र मलाई मैले पढ्ने गरेका आत्मकथाहरू मध्येबाट मलाई मन परेको एउटा आत्मकथा भनौँ, यो पनि पढ्न सफल भयो। र यहाँहरूले यदि पढ्नुभएको छैन भने पनि एकचोटि यहाँहरूलाई मैले यो पुस्तक पढ्न पनि अनुरोध गर्न चाहेँ। र यति भन्दै आजलाई मैले विनोद चौधरीजीको आत्मकथा लिएर यहाँहरू सामु आएकी थिएँ र मैले यहाँहरू माझबाट बिदा लिन चाहेँ। यदि हजुरहरूले मेरो युट्युब च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला पनि भन्न चाहेँ, किनभने म फेरि मैले पढेका थुप्रै पुस्तकहरू लिएर म आइरहने नै छु, यहाँलाई अरू पनि विभिन्न पुस्तकहरूको विषयमा म जानकारी गराइरहने नै छु भनेर पनि यहाँहरूलाई भन्न चाहेँ। र आजलाई चाहिँ म यहाँहरू माझबाट ओझेल हुन्छु। धन्यवाद।